हेलो नमस्ते हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामीले फेरि लिएर आएका छौँ चाउमिन अनि बोइल एग ससेज हालेको छ। चाउमिन चाहिँ भेजिटेरियन होइन, नन भेज हो। अनि मेरो बधाई उता खेल्दैछ, अहिले आउनुहुन्छ। अनि हजुरहरूलाई कस्तो हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने पुरा आशा राखेको छु। हामी पनि अहिलेसम्म एकदम के अरे सन्चै छौँ। अनि अलिअलि लागिरहेछ नि। अनि हामीहरूको भिडियो हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा लेखिदिनु होला। अनि के अरे अन्तिमसम्म हेरेर मन पर्यो भने टक्क लाइक पनि गरिदिनु होला। अनि साथसाथै सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, नभुल्नु होला। यति भन्दै आजको मुकबाङ सुरु गर्छौँ हामीले है त। खाएर यम्मी यम्मी। लुक डिलिसियस। मेरो बधाई नै अहिले आउनुहुन्छ। ल त है हामी खाना सुरु गर्छौँ। पहिलो बाई हजुरहरूलाई ल है कस्तो बस्छु भने पिरो बनाएको छु मैले। अनि साँच्चै यो चाहिँ मेवा है, मेवा पाके मेवा मेवा त हुँदैन, मेवा पपया मिठो मिठो छ। अब हजुरले बनाउनु भएको नमिठो हुने त कुरै हुँदैन। नाक फेरि त्यहीँसम्म जाला, पिरै लाग्ने फेरि भिडियोसम्म। नाक ठुलो होस् भनेर भने होइन नि त, यो त रियालिटीमा भने हो नि त मैले। तर खाना चाहिँ म मिठो बनाउँछु है आफैले। धेरै मिठो बनाउनुहुन्छ। वाउ, मेरो बधाई नि आउनुभयो। सिधायो मेरो छोरीले केले एलर्जी भएछ मेरो पुत्ताले। नमस्ते भन्नु। मेरो बधाई नि भर्खरै यहाँ निधारमा कस्तो एलर्जी आयो। भयो नि त भयो। सबैले नमस्ते गरिदिनु न त, भर्खर उठ्नु भएको, अलिक फ्रेस हुनु भएको छैन। देखाउनु हजुरको, देखाइदिनु देखाउनु देखाइदिनु। नुडल्स, अन्डा, बिन्स अनि ससेज खान्छु हस् भन्नु। मेरो बधाई नि खानु भर्खरै उठेको हो नि त मेरो बधाई नि, अनि त्यही भएर। मिठो छ अरे, यम यम। कस्तो पिरो भयो, मैले पिरो बनाएको हाल्यो। धुलो खर्च लानुभयो क्या? त्यही अर्ग्यानिक हो किनेको, के अरे अब अरू बेला 2x को झोल खान्थ्यो क्या अरे, अन्त त्यो त सर्टेज हाम्रो ठाउँमा सर्टेज पाएकै छैन। हाम्रो भिडियोमा जति ठुलो स्वरले बोले पनि एकदम सानो हुन्छ, के कारणले होला? केही आइडिया छ भने प्लिज भनिदिनु होला है, कमेन्ट बक्समा लेखिदिनु होला। अनि हामीले एउटा यो माइक्रोफोन पनि मगाएका थियौँ। यो राखेर पनि हुँदैन, के को कमजोरी होला? केही आइडिया छ भने प्लिज भनिदिनु होला। एलर्जी भएर निधारमा पुरै पाउडर दलेर आएकी छ रानी। एकदम सानो आउँछ नि है, सानो आउँछ क्या? हामीले सुन्दा पनि एकदम सानो हुन्छ हौ। अरूहरूको मुखबाङहरू हेर्दाखेरि 6-7 भोल्युममा राख्दाखेरि एकदम ठिक्क हुन्छ हेर्दाखेरि। हाम्रोमा त 20-25 लाउँदाखेरि नि 20-25 लाउनुपर्छ है। हामीले नजानेर हो कि अब हजुरहरूले कसैलाई केही सजेसन छ भने प्लिज भनिदिनु होला, के कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको। हामीले चाहिँ मुकबाङ भिडियो चाहिँ मोबाइलबाटै गर्छौँ, किनभने हाम्रो ल्यापटप एउटा बिग्रेको छ, अर्को नयाँ किनेको छ होइन। मोबाइलबाटै हो, हामीले मोबाइलबाटै गर्ने हो। निन्द्रा पुरा भएको छैन। पुजेल बनाउँथ्यो, त्यो पुजेल कम्प्लिट गर्नु। अनि मम्मी हाम गर्दैछु नि त छोरी। पेटमा हेर्नु भन्दैछु। ए हेर्नुहोस् त छोरी, यो पपाया हजुर लाउने हो।
मैले त चाउमिनसँग खाइदिएँ। कस्तो पिरो भयो है। वाउ वाउ पिरो मिठो। यो पपाया त किन हो कि यस्तो ठस्स गनाउँछ कि खानेले, त्यही भएर मलाई खासै मन चाहिँ पर्दैन कि पपिता। मलाई पाकेको चाहिँ मन पर्दैन के यो। पाकेको एउटा सबै खान खान सकिँदैन। म सक्दैन। गर्नै सक्दैन र। भिडियोमा चाहिँ लास्टै साउन्ड चाहिँ एकदम प्रब्लम भएछ कि है, सानो। अरू त सबै ठिक छ, एकदम भोइस चाहिँ एकदम सानो गएको छ। मेरो भर्दैन चाहिँ भर्खर उठेको हो, त्यसरी चाहिँ नचलाउनु छोरी, सुन्नु झरी हुने गर्छ भन्छ बिराको। साबास, थ्याङ्क यू। गुड। थ्याङ्क यू। मेरो बधाइनी चाहिँ त्यहाँ भिडियो मिलाउनु जानुहुन्छ। के भयो? के भयो हजुर? हजुरलाई 1 वटा, मम्मी र फुपूलाई 2 टोटो। यो हा यो न हो, यो यसै हात छ। यो हाल्नुहोस् न त। त्यो पिरो छ क्या, अहिले तिमीले पिरो खा नि त। एउटा खानु। पिरो खा। खाऊ। हातमा सुकु नगर्नु, अहिले उ लाग्छ। कस्तो पाकेको कि है। पिरो छ अब नि। मम्मीले भनेको त भने अनि यहाँ नगर्नु नि त, मम्मीलाई एङ्ग्री गर्ने नगर्नु न। मम्मीलाई एङ्ग्री गर्ने नगर्नु नि त। मम्मीले एङ्ग्री गर्ने काम त कति गर्छ नि है मान्छेले, है छोरी? तर मम्मी सिधीमिधी एङ्ग्री हुँदैन। एङ्ग्री भयो भन्दा फेरि होइन, एङ्ग्री भयो भने मम्मी कस्तो हुन्छ अरे छोरी? भन्नु न। मेरो बधाइनीलाई सबैजनाले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। अरू माया गरिदिनुहोस्। अलि नटी छिन् बच्चाहरू त यतिको बेला त नटी हुन्छ नि, सपोको हुन्छ। हाम्रो चाहिँ चाउमिन बेला नि आज केही पिउने सिउने केही राखेको छैन, किनभने सबैले अलिअलि रोग लगाइरहेको छ। तर ठुलो मान्छे त खाना केही फरक पर्दैन। यसले देख्नु, मेरो छोरीले देख्नै हुँदैन। यहाँ अब जुस, कोक, पानी धेरै जस्तो मैले हरेक भिडियोमा भनेको छु, यहाँ केही देख्नु हुँदैन। खाने भन्दा नि बढी 1-2टा भाँडा चाहिन्छ, अनि एउटाले अर्कोसँग खनाउने। के हो पिरो भयो? काँक्रामा पनि पिरो रहेछ। मन परेन, बनाउँछ कि यो, मलाई नि मन पर्दैन। मेरो बधाइनी त झन् खाँदै खाँदैन। यो खानुहोस् न, यो पिरो भयो नि तपाईँ त छोडिदिनु। सिरिसालाई रिस उठ्यो अब। म डरायो, म त धेरै डरायो नि, अब के गर्ने होला।
डराए म त मेरो बधाई नै रिसायो एङ्ग्री भयो नि त जानी पिरो चोपलेर खान्छ अनि यहाँ भनेको पर्छ म कचरी अहिले खाऊ खानु यम्मी यम्मी म पनि आउनु चाहन्छु गुड भन्ने छ नि गुड मेरो बधाई पनि भर्खर उठेको अलि अप्ठ्यारो भयो छैन ठिकै छ पिरो हो म एउटा पुक्कले मुख हाल्छु ल अट्नु त अट्छ 2 साइडबाट चपाउनुपर्छ अनि म चाहिँ फेरि 2 साइडबाट चपाउन सक्दिनँ नि त एउटा दाँत किनेर खा न धेरै जसोले पुक्कुले खान्छ क्या तातो तातो फिनिस आउनु यो हाउ पिरो मजा रड्डो पिरो अनि मलाई फेरि यो मन पर्दैन त्यति पिरोमा तातो परेर झन् पिरो भयो राम्रो हो नि त फेरि यो खाना मन त पर्छ मलाई चाहिँ अलि गनाउँछ क्या नाक ठुलेर खानुपर्छ नि मलाई फेरि अलिक काँचो मनपर्छ क्या कुरुम काँचो त टेस्ट नै हुँदैन होला नि यो त काँचो यस्तो रसिलो हुन्छ त हुँदैन होला मेरो चोकसँग पिरोसँग डुबाएर खानु काँचो अब खायो खान्छ आउनु बाई गर्ने सिरी बाई गर्ने आऊ सुरु बाबाई गर्ने बाई बाई भनेपछि मेरो छोरी यति खुसी हुन्छ कि कुद्दै आउँछ मेरो रानी बाई भन्नु पुन्चुली छोरी आजको हाम्रो मुकबाङ भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र के अरे मगर समाज पोखरा भन्ने एउटा भाइ हुनुहुन्छ उहाँजीले चाहिँ हाम्रो हरेक भिडियोमा चाहिँ सेयर गरिदिनुहुन्छ है सेयर गरेर धेरै सपोर्ट गर्नुभएको छ धेरै धन्यवाद मुटुदेखि भन्ने छ नि यस्तो गरिदिनु यता गरिदिनु अङ्कललाई धन्यवाद हाम्रो भिडियो सेयर गरेर साथ दिनुभएको भयो भन्नुहोस् एकदम थ्याङ्क यू धेरै भनौँ सिद्धिसक्यो सक्यो त्यति आज त्यो खासै थिएन त्यति नर्मल चाउमिन मात्र लिएर आएको कस्तो लाग्यो हजुरहरूले हाम्रो भिडियो प्लिज कमेन्ट गरिदिनु होला र कसैले अब हेरेर मन पर्नु भयो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु भिडियोलाई लाइक पनि गरिदिनु सेयर सब्सक्राइब सबै गरिदिनु होला लाइक है सबै गरिदिनु होला अनि आजको लागि चाहिँ यतिमै हामी टुङ्ग्याउन चाहन्छु फेरि अर्को नयाँ भ्लगमा भेट्ने बाचाका साथ आजलाई बिदा लिन्छु बाई बाई धेरै माया धेरै माया बाई बाई धेरै माया भन्नु धेरै माया ल चाउमिनलाई मम्मीले बन्द गर्छु ल के गर्नु भिडियो गरिदिने मान्छे छैन त्यही भएर हामी आफै उठेर बन्द गर्छ होइन बाई बाई भन्छ नि बाई भन्नु गर